नेपालमा केही समय यता नेता अभिनेता स्टार खेलाडी धर्मगुरु सेलिब्रिटी आदिको बलात्कारका घटनाहरू एकपछि अर्को गर्दै बाहिरिन थालेका छन्। जब जब यस्ता घटनाहरू बाहिरिन्छन् त्यो घटना बलात्कार हो कि होइन भन्ने विषयमा तर्क वितर्क सुरु हुन्छ। नेपालमा पक्ष अनि विपक्षमा मानिसहरू बाँडिन सुरु हुन्छन्, आरोप प्रत्यारोपको एउटा श्रृङ्खला नै सुरु हुन्छ। आउनुहोस् तिनै मध्येको केहीको चर्चा गरौँ यहाँ र ती बलात्कारका घटना हुन् कि होइनन् त्यो कुरा पत्ता लगाउँ। घटना नम्बर एक, केही वर्ष यता नेपालले एकपछि अर्को गर्दै क्रिकेटका रेकर्डहरू तोड्दै गइरहेको हुन्छ। त्यसमा नेपालीहरूले त गर्व गरेका थिए नै, विश्व सामु पनि नेपालको नाम चम्किँदै गइरहेको थियो क्रिकेट खेलकै कारणले। त्यही बीच एउटा स्टार खेलाडीको नाम थियो सन्दीप लामिछाने। लाखौंको संख्यामा उनका फ्यानहरू बनिसकेका थिए। नेपालको तर्फबाट अन्तर्राष्ट्रिय म्याच खेल्ने सिलसिलामा विक्रम सम्बत 2079 भदौमा उनी क्यारेबियन प्रिमियर लिगको लागि जमैका भन्ने एउटा देशमा पुगेका थिए र त्यहाँनिर खेल चलिरहेको थियो। चलिरहेको बीचमा अचानक भदौ 21 गते यता नेपालतिर भने एउटा उनी विरुद्ध नाबालिग बलात्कारको एउटा मुद्दा दायर हुन्छ, जसले गर्दाखेरि सनसनी मचाउँछ। उनी विदेशमा रहँदा रहँदै यता नेपालतिर उनीमाथि पक्राउ पुर्जी जारी हुन्छ। खेल सकिन्छ, अरू सबै खेलाडीहरू नेपाल फिर्ता आउँछन्, तर सन्दीप लामिछाने नेपाल फिर्ता नआइकन एक महिनासम्म उतैतिर हराउँछन्। अन्तमा जब असोज 20 गते नेपाल फर्किन्छन् उनी, विमानस्थलबाटै उनी पक्राउ पर्छन् र उनीमाथि कारवाही सुरु हुन्छ। हिजोसम्म स्टार खेलाडी कह लिएका उनी अचानक एकाएक बलात्कारीको रूपमा दर्ज हुन पुग्छन्। सारा देश एकातिर उनलाई नाबालिग बलात्कारी भएको र कडा भन्दा कडा सजाय हुनुपर्ने भन्दै माग गर्दै हुन्छ एकातिर भने, अर्कोतिर लगभग उति नै संख्यामा मान्छेहरू उनको खेल जीवन समाप्त पार्ने यो एउटा षड्यन्त्र हो, उनलाई फसाइएको हो र उनी निर्दोष भएको कारणले उनले सफाई पाउनुपर्छ भन्दै आवाज उठाउन थाल्छन्। देश विभाजित हुन्छ पक्ष र विपक्षमा। त्यसपछि क्रिकेट एसोसिएसन अफ नेपाल, जसलाई क्यान भनिन्छ, उसले पनि सन्दीप लामिछानेलाई खराब आचरण भएको भन्दै निलम्बन गर्छ। केही समय पछाडि फेरि फुकुवा पनि गरिदिन्छ। अर्थात् क्यान आफै पनि उनको पक्ष र उनको विपक्षमा विभाजित भएको प्रष्ट देख्न सकिन्थ्यो। त्यहाँ अझ बलात्कार भएको बखत किशोरी जो बलात्कारमा परिन् उनी 17 वर्षको मात्र भएकोले यो नाबालिग बलात्कारको मुद्दा र चाइल्ड मोलेस्टेसनको पनि केस हो भन्दै जब मुद्दा दायर हुन्छ, त्यसको केही पछाडि लामिछानेका तर्फका वकिलहरूले केही प्रमाणहरू पेश गर्छन् र त्यो प्रमाणको आधारमा केटी नाबालिग नभएको भन्ने जब निष्कर्ष निस्किन्छ, त्यसपछि केस बेग्लै दिशातर्फ लाग्छ। अब जसको बलात्कार भएको भनिएको छ ऊ नाबालिग नै नभइसकेपछि आफू खुसी बारम्बार होटलमा गएर राजी खुसीले भएको शारीरिक सम्पर्क कसरी बलात्कार हुन्छ भन्ने दिशातर्फ केस अगाडि मोडिन्छ। लामो अदालती कारवाही हुन्छ। अन्तमा झन्डै 1 वर्ष पछाडि काठमाडौँ जिल्ला अदालतले बलात्कारको आरोपमा उनलाई दोषी ठहर गर्छ र जरिवाना क्षतिपूर्ति सहित 8 वर्षको जेल सजाय तोक्छ। उक्त फैसलामा लामिछानेलाई नाबालिग बलात्कारको आरोप लागे पनि केटी नाबालिग नभएकोले चाइल्ड मोलेस्टेसनको केस चाहिँ नलाग्ने, तर जबरजस्ती करणी अर्थात् बलात्कारको केस भने भएको देखिन्छ भन्ने खालको निर्णय आएको हुन्छ अदालतबाट। अझै उनले पुनरावेदन गर्न पाउने अधिकार सुरक्षित नै छ, तर अदालतले फैसला गरिदिएपछि पनि अझै पनि पक्ष र विपक्षमा उत्तिकै आवाजहरू उठिरहेका छन्, आवाजहरू सेलाएका छैनन्। कोही उनलाई बलात्कारी नै हुन्, सजाय भयो, राम्रै भयो भन्दैछन् भने अर्कोतिर उनलाई फसाइएको हो, उनी बलात्कारी होइनन् भन्ने आवाज पनि उत्तिकै बलियो छ। उता पीडित भनेकी युवतीमाथि सामाजिक सञ्जालमा लगाइएका आरोप र उनको भनिएका फोटोहरू जब सार्वजनिक हुन्छन् त्यो माथि जति कमेन्टहरू आउँछन् त्यो कमेन्टहरू यति तल्ला स्तरका छन् कि त्यसको चर्चासम्म पनि यहाँ गर्न सकिँदैन। अब यहाँनिर प्रश्न जहाँबाट सुरु भयो त्यही नै छौँ हामी। यो जबरजस्ती करणी हो कि होइन, बलात्कार भएको हो अथवा उनलाई फसाइएको हो, यो बुझ्नको लागि सबभन्दा पहिला बलात्कार भनेको के हो त्यो बुझ्नुपर्ने हुन्छ। त्यसको जवाफ म एकैछिनमा चर्चा गर्छु। स्टेडियम घटना नम्बर 2, पल्सा युवाहरूका ढुकढुकी बन्दै क्रमशः नेपाली सिनेमा जगतमा सफलताको शिखर चढ्दै थिए उनी। अचानक 2078 साल फागुनमा 17 वर्षीय नाबालिग गायिकालाई पटक पटक र फरक फरक ठाउँमा बलात्कार गरेको भन्दै उनीमाथि आरोप लाग्छ। त्यही आरोपमा टेकेर 2 मुद्दा पनि दर्ता हुन्छन्, एउटा जबरजस्ती करणी अर्थात् बलात्कारको र अर्को नाबालिग भएको कारणले चाइल्ड मोलेस्टेसनको। यो घटनाले फेरि पनि उत्तिकै ठुलो तरङ्ग ल्याउँछ, फेरि पनि नेपाली समाज पक्ष र विपक्षमा बाँडिन पुग्छ। पल्सा बलात्कारी नै हो र सजाय पाउनुपर्छ भन्नेहरू एकातिर हुन्छन् भने ऊ बलात्कारी होइन उसलाई फसाएको हो भन्ने अर्कोतिर हुन्छ। लगभग उत्ति नै बराबरीको संख्यामा देखिन्छ, ठुलो विवाद चर्किन्छ। मुद्दा पर्ने बित्तिकै सुरुमा पल्सा फरार भएको हो भन्ने समाचार आउँछ, तर पछि उनी समातिन्छन् र अदालती कारवाही सुरु हुन्छ। बीचमा धेरै चाखलाग्दा खेलहरू हुन्छन्। पीडितले आफूले सुरुमा दिएको जुन बयान थियो ओरिजिनल बयान त्यो फेर्छिन् अथवा फेर्न लगाइन्छ र जबरजस्ती करणी गरेको होइन आफ्नै राजी खुसीले गरेको हो भन्ने कुरा बाहिरिन्छ। पल्सा अब चाहिँ छुट्ने भए भन्ने लाग्दै हुन्छ। फेरि पीडितले कुरा फेर्छिन् र आफूले यसअघि बोलेको जुन कुरा थियो त्यो कर कापमा बोलेको र उसले बलात्कार नै गरेको हो भनेपछि फेरि कुरा मोडिएर जहाँको त्यहीँ पुग्छ। अन्तमा
अदालतबाट जबरजस्तीकरणी अर्थात् बलात्कारको घटनामा भने पल्साले उन्मुक्ति पाउँछन्, उनी निर्दोष देखिन्छन्। तर बाल यौन दुराचार अर्थात् चाइल्ड मोलेस्टेसनको मुद्दामा भने उनलाई दोषी ठहर गर्दै 10 लाख रुपियाँ जरिवाना, क्षतिपूर्ति र 2.5 वर्ष जेल सजाय तोक्छ अदालतले। त्यसैको लागि उनले केही समय जेलमा पनि बिताउँछन्। यता मुद्दा चलि नै रहेको हुन्छ। अन्तमा 2079 फागुनमा उच्च अदालत पोखराले उनी विरुद्धको जुन अभियोग थियो त्यसमा दावी नपुग्ने भन्दै उनलाई सफाई दिन्छ, अर्थात् उनी निर्दोष साबित हुन्छन् अनि उनी जेलमुक्त हुन्छन्। अदालतले उनलाई सफाई दिए पनि अझै पनि उनलाई बलात्कारी नै हुन् भन्ने अर्को पनि एउटा ठुलो जमात छ भने अर्कोतिर उनीलाई फसाइएको थियो, उनले न्याय पाए राम्रो भयो भन्ने अर्को पक्ष पनि त्यत्तिकै बलियो देखिन्छ। यसमा पनि नेपाली समाज विवादित छ। यहाँ पनि पीडित भनिएकी युवतीमाथि लगाइएका आरोप, विशेष गरी सामाजिक सञ्जालमा लगाइएका आरोपहरू यति तल्ला स्तरका छन् कि त्यसको पनि यहाँ चर्चा गर्न लायक छैनन्। अब यो पनि बलात्कार अथवा जबरजस्तीकरणी हो कि होइन अथवा चाइल्ड मोलेस्टेसन हो कि होइन अथवा उनलाई फसाइएको, यो बुझ्नको लागि यहाँ पनि बलात्कार के हो भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। म त्यसको बारेमा एकैछिनमा चर्चा गर्नेछु। घटना नम्बर 3, रामबहादुर बमजन। साधारण तामाङ परिवारमा जन्मिएका थिए। 15 वर्षकै कलिलो उमेरमा उनले जङ्गलमा गएर 10 महिनासम्म खानपिन केही पनि नगरिकन नचटपटाइकन ध्यानमा लिन भए भन्ने जब समाचार आउँछ त्यो बाहिरिने बित्तिकै उनलाई भगवान, गुरु, बुद्धको अवतार, लिटल बुद्ध भन्ने खालका विभिन्न कुराहरू आउँछन् र उनलाई हेर्ने, दर्शन गर्ने र पूजा गर्ने मानिसहरूको भिड लाग्न थाल्छ। स्थानीय राष्ट्रिय हुँदै जब उनको चर्चा अन्तर्राष्ट्रिय स्तरमा पुग्छ र अन्तर्राष्ट्रिय मिडियाहरूले समेत उनको कभरेज दिन थाल्छन् र उनको अद्भुत तपस्याको जब चर्चा हुन सुरु हुन्छ, उनको शिखर चढाइलाई कसैले पनि रोक्न सक्दैन। समर्थक र भक्तहरूको भिड अनि त्यसमाथि त्यसैको नाममा ओरिन थालेको अकुत सम्पत्ति, अकुत पैसा जुन थियो त्यसले उनको तागत बढ्दै जान थाल्छ। बिस्तारै भित्रभित्रै असीमित शक्ति आर्जन गरेको भन्ने खालका समाचार आउन थाल्छन् र उनमा अलौकिक शक्ति भएको, चमत्कारिक उपचार गर्न सक्ने सम्मका कुराहरू बाहिर निस्किन थाल्छन्। बिस्तारै उनमा भएको त्यो शक्तिको राजनीतिकरण सुरु हुन्छ। वरिपरि राजनीति र पैसाको खेल मचाउनेहरूले घेरेर राख्न थाल्छन् उनलाई। उनी बसेको क्षेत्र बिस्तारै धार्मिक क्षेत्रमा रूपान्तरण हुन्छ। सरकारले नै उक्त क्षेत्रलाई सरकारी वन भन्दै छुट्याइदिन्छ र त्यहाँनिर उनलाई आश्रम बनाउनको लागि सरकारले जग्गा पनि उपलब्ध गराइदिन्छ। अर्थात् अब सरकारसम्म पनि उनको तागत पुगिसकेको थियो। सुरुमा बुद्ध धर्मकै जस्तो लाग्ने उनका गतिविधिहरू भएको र बुद्धकै पुनर्जन्म भएको हुन सक्ने भन्ने जुन कुरा आउँछन् त्यो बेलासम्म पनि बुद्ध धर्म मान्ने मानिसहरू र बुद्ध धर्मका गुरुहरूले उनलाई साथ दिएको देखिन्छ र बुद्ध धर्म मान्ने मानिसहरू अथवा समुदायले उनलाई त्यो बेलासम्म पनि सहयोग गरेको देखिन्छ। तर जब अचानक उनले बुद्धिज्म भन्दा फरक किसिमको धर्मको अभ्यास गर्न सुरु गर्छन् र जब उनको धार्मिक समुदाय बुद्ध धर्म मान्ने समुदाय बीच केही खटपट सुरु हुन्छ र उनले आफूलाई बुद्ध धर्म भन्दा फरक धर्मको रूपमा जब चिनाउन थाल्छन् तब बुद्धिस्टहरू पनि उनको विपक्षमा गएको भन्न थालिन्छ। त्यसपछि उनको अधोगति सुरु भएको भन्नेहरू धेरै छन्। त्यसमाथि उनका समर्थकहरूको अर्को पनि एउटा आरोप छ कि उनी बेग्लै प्रकारको नेपालमै जन्मिएको एउटा मौलिक धर्मको प्रचार गर्दै थिए, विकास गर्दै थिए, त्यसले बिस्तारै रफ्तार पनि पक्रदै थियो। एकातिर विदेशबाट आएको अन्धाधुन्ध धर्म परिवर्तन भइरहेको नेपालमा उनले नेपालभित्रै उब्जिएको एउटा धर्ममा मानिसहरूलाई बिस्तारै डोर्याउँदै थिए, धर्म परिवर्तनमा ब्रेक लाग्दै थियो र त्यसै बेलामा त्यसैको बदला लिनको लागि उनलाई विदेशीहरूले चालबाजी सुरु गरेका हुन्, त्यो काम गर्न नदिन र उनलाई खतम पार्नको लागि उनलाई बदनाम गराइएको हो भन्नेहरूको पनि कम संख्या छैन। त्यसपछि क्रमशः उनीमाथि आश्रमभित्रै बस्ने चेलीहरूको बलात्कार गरेको, यातना दिएको, हत्या गरेको आदि विभिन्न आरोपहरू लाग्न थाल्छन् र पीडितहरू मिडियासम्म आएर बोल्न थाल्छन्, प्रहरीमा उजुरी पर्न थाल्छ। उनी विरुद्ध आवाज उठाउने र उनको क्रियाकलापको विरोध गर्नेहरूलाई आश्रमभित्रै कारवाही गरेको भन्ने खबरहरू पनि बाहिर निस्किन थाल्छ। आश्रमभित्रैबाट मानिसहरू गायब भएको भन्ने खालका कुराहरू बाहिर आउन थाल्छन् अनि उनीमाथि अनुसन्धान सुरु गर्छ सरकारले। त्यसपछि उनी त्यहाँबाट भाग्छन् अथवा गायब हुन्छन् र परीले उनको खोजी सुरु गर्छ। उनी केही समय लुकेर बस्छन् तर विक्रमसम्म 2080 पुसमा उनी पक्राउ पर्छन् र अहिले अदालतमा उनी विरुद्धको मुद्दाहरू विचाराधीन छ। सामाजिक सञ्जाल हेर्ने हो भने पनि यहाँ उनको समर्थनमा र उनको विरुद्धमा उत्तिकै बराबरी मानिसहरूको जमात देख्न सकिन्छ। उनलाई फसाइएको हो भन्नेहरू र उनी बलात्कारी नै हुन्, उनी हत्यारा नै हुन् भन्नेहरूको लगभग उति नै संख्या जस्तो देखिन्छ। यो केसमा पनि उनीमाथि लागेको बलात्कारको आरोप विशेष गरी सही हो या गलत हो त्यो एकैछिनमा म चिरफार गर्नेछु। घटना 4, 5 अनि 6, जब माओवादी नेता महराले रक्सीले धुत भएर रोशनी साईको घरमा गएर पटक पटक बलात्कार गरेको र यातना दिएको भन्दै एउटा उजुरी पर्छ, फेरि बजार तात्छ। त्यसपछि फेरि रोशनी शाहलाई विभिन्न प्रलोभन, डर र लोभ देखाएर बलात्कारी चाहिँ होइन है भन्ने खालको कुरा बाहिर आउँछन् अनि पीडितले नै आफूले दिएको उजुरी फिर्ता लिइसकेपछि महरा बच्छन्। केस डिसमिस हुन्छ,
राजनीति शक्तिको आवरणमा यहाँ पनि एउटा बलात्कारको घटना सामसुम हुन्छ, अदालतसम्म पनि पुग्न पाउँदैन। तर यहाँनिर पनि त्यो घटना बलात्कार थियो कि थिएन अथवा मरालाई फसाइएको, त्यसमा पनि समाज विभाजित हुन्छ दुई भागमा। यी मैले माथि भनेका घटनाहरूसँगै मिल्दोजुल्दो घटना धेरैवटा घटनाहरू हाम्रै छिमेकी मित्र राष्ट्र भारतमा पनि घटेका छन्। आसाराम बापु भनिने एकजना धर्मगुरुले आफ्नो आश्रमभित्र पटक पटक धेरैलाई बलात्कार गरेको खबर आउँछ। त्यसमध्ये पनि एक 16 वर्षकी बालिकाको बलात्कारको घटनाले निकै चर्चा पाउँछ। ती 16 वर्षकी बालिकालाई आश्रमभित्रै आसाराम बापुले बलात्कार गरेको जब पुष्टि हुन्छ, यी धर्मगुरु भनिने आसाराम बापु अहिले जेलमा छन्। बलात्कारको मुद्दामा जेलमा भए पनि उनका अनुयायीहरू जो छन् उनीहरू भने अहिलेसम्म आफ्ना धर्मगुरु निर्दोष रहेको र उनलाई फसाइएको अधर्मीहरूले चाल रचेर उनलाई फसाइएको भन्ने निकै ठुलो आवाज छ अहिले पनि। यो केसमा पनि समाज प्रष्ट दुई भागमा विवादित छ। यो बलात्कार थियो कि थिएन त्यो बुझ्नको लागि बलात्कार के हो बुझ्नु पर्ने हुन्छ स्टेट्युट। इन्डियामै अर्का ठुला धर्मगुरु थिए, धर्मगुरु गुरमित राम रहिम। उनी आफू उत्कर्षमा पुगेको बेलामा त्यहाँको सरकार बनाउने र सरकार गिराउने सम्मको आफ्नो तागत राख्थे। उनको शक्ति यति बढिसकेको थियो कि त्यहाँको स्थानीय सरकारलाई उनले आफ्नो औँलामा फुइँ फुइँ घुमाउन सक्थे। धर्मकै नाममा अथाह सम्पत्ति र शक्ति आर्जन गरेका गुरमितको विरुद्धमा कसैले आवाज उठायो भने ऊ भित्रभित्रै गायब पारिएका धेरैवटा घटनाहरू अहिले बाहिर आएका छन्। धर्मको नाममा उनको आश्रमभित्र यति धेरै गुण्डागर्दी चल्थ्यो कि उनको जीवनीको बारेमा त एउटा सिङ्गै सिरिज नै बनिसकेको छ। भक्तहरू विशेष गरी महिला भक्तहरू आफै समर्पित हुँदै गुरुसँग रात बिताउन जाने गरेको भन्ने कुरा जब बाहिर आयो सबैले जिब्रो टोके। त्यसलाई गुरुको प्रसाद अथवा गुरु भक्तिको परिणाम मान्नेहरू धेरै थिए, सुन्दाखेरि पनि अचम्म लाग्छ। अब भक्तहरू नै आफै समर्पित भएर आएपछि त्यो केस बलात्कारको केस हो कि होइन प्रश्न जटिल छ। उनी विरुद्ध पनि अदालतमा मुद्दा चल्छ। पछि पत्ता लाग्छ कि उनको आश्रमभित्र यसै गरी धेरै चेलीहरू बलात्कार भएका थिए, धेरैलाई मारिएको थियो, हत्या भएको पनि पुष्टि भइसकेपछि उनी र उनका 5 जना अरू सहयोगीहरूलाई जन्म कैदको सजाय हुन्छ र उनीहरू अहिले पनि जेल जीवन बिताइरहेका छन्। यहाँनिर पनि समाज विवादित छ। एकातिर उनका भक्तहरू, उनका अनुयायीहरू, उनका फलोअरहरू उनलाई फसाइएको, उनी बलात्कारी होइनन्, उनी हत्यारा होइनन् भन्छन् भने अर्कोतिर एउटा समुदाय छ, एउटा मानिसहरूको समूह छ कि उनी बलात्कारी नै हुन्, उनी हत्यारा नै हुन् भन्ने छ। यहाँनिर पनि बलात्कारी हो कि होइन, हत्यारा हो कि होइन भन्ने केसमा समाज विवादित छ प्रष्ट रूपमा। यी सबै घटनाहरू हेरिसकेपछि अब मुख्य प्रश्न हो, यी घटनाहरू जुन जुन मैले बताएँ ती घटनाहरू बलात्कारका घटना हुन् कि होइनन्? अब आउनुहोस् बुझौँ बलात्कार के हो। तपाईँहरूले कतिको याद गर्नुभयो, माथिका जति पनि घटनाहरूको बारेमा मैले चर्चा गरेँ ती सबै घटनामा केही कुराहरू कमन छन्। यी माथिका सबै घटनाहरूमा महिलाहरू र विशेष गरी नाबालिगहरू आफूमाथि बलात्कार भएको आरोप लगाउँदै न्यायको ढोका ढकढकाउन पुगेका छन्। यी सबै केसमा पीडितहरू अदालतसम्म नपुगुन् भनेर विभिन्न लोभ, डर र मेन्टल ब्ल्याकमेल गरिएको छ एउटा ठुलो समुदायले। यी सबै केसहरूमा बलात्कारका आरोप लागेका प्राय सबै मानिसहरू जसलाई आरोप लागेको छ तिनीहरू सेलिब्रिटी छन्, या त खेलाडी होस्, या त नायक होस्, नेता होस्, धर्मगुरु होस्, अथवा समाजमा राम्रो प्रतिष्ठा बोकेको मान्छे होस्, अथवा धेरै पैसा भएको मान्छे होस्, उनीहरूको पक्षमा राम्रै जनसमर्थन भएका मानिसहरूमाथि आरोप लागेको छ। बलात्कारी भनेर आरोप लागेका सबै मानिसहरूको पक्षमा भएका समर्थकहरूको भनाइ के छ भने उनीहरूमाथि आरोप मात्रै लगाइएको, फसाइएको, तर उनीहरू नराम्रो मान्छे चाहिँ होइन। जवान केटीले आफ्नो राजी खुसीले केटासँग मोजमस्ती गर्ने, आफै समर्पित भएर जाने, अनि पछि कुरा नमिलेपछि बलात्कारको आरोप लगाउने, यो कहाँको न्याय हो? उनीहरूको भनाइ छ सबै केसहरूमा बलात्कार भएको हो कि होइन भनेर समाज विवादित छ। अनि बलात्कार भएका र बलात्कारी भनिएका दुई पक्षहरू बीचमा लगभग बराबरी समर्थकहरूको संख्या देखिन्छ। घटना एउटै भएको छ तर त्यही घटनालाई कसैले बलात्कार भएको हो भन्दैछ, अनि त्यही घटनालाई कसैले बलात्कार भएकै होइन फसाइएको हो भन्दैछ। त्यसो भए बलात्कार अर्थात् जबरजस्तीकरणी त्यो भनेको चाहिँ के हो त? त्यसो भए मान्छेहरूले के जबरजस्तीकरणी अथवा बलात्कारको परिभाषा नबुझेका हुन् कि? आफूले मन पराएको सेलिब्रिटी अथवा धर्मगुरु अथवा राजनेतालाई जोगाउनको लागि मात्रै मान्छेहरू लागि परेका हुन्? यो बुझ्नलाई आउनुहोस् नेपालको कानूनले केलाई बलात्कार भन्छ अथवा जबरजस्तीकरणीको परिभाषा नेपालको कानूनले कसरी दिएको छ त्यो हेरौँ। नेपालको कानून मुलुकी अपराध संहिता 2074 भाग 18 भनिएको छ कि यदि महिला 18 वर्ष भन्दा कम उमेरको रहेछ भने होटलमै अथवा अरू कुनै पनि ठाउँमा राजी खुसीले नै गरेर गरेको रहेछ भने पनि त्यो बलात्कार नै हो, अर्थात् सहमतिमै गरेको छ भने पनि महिला 18 वर्ष भन्दा कम उमेरको छ भने त्यो बलात्कार नै गनिन्छ भनेर नेपालको कानूनले बताउँछ। त्यसैले 18 वर्ष भन्दा कम उमेरको महिलामाथि गरिएका यस्ता क्रियाकलापहरू समर्थनमै गरेको भए पनि राजी खुसीमै गरेको भए पनि बलात्कार हो कुरा सिद्धिहाल्यो, यसमा डिस्कस गर्ने पोइन्टै छैन। यो बारेमा इन्डिया अथवा युरोप अथवा अमेरिकामा पनि लगभग उस्तै उस्तै खालका कानुन छन्। 18 वर्ष भन्दा कम उमेरको बालिकालाई प्राय
सबै देशहरूले संरक्षण दिएको देखिन्छ, यसमा विवाद नगरौँ। तर महिला 18 वर्षभन्दा बढी उमेरको रहेछ भने चाहिँ जबरजस्ती गरेको छैन भने पनि करकाप, डर, त्रास र झुटो लोभ देखाएर अथवा झुक्क्याएर यस्तो काम गरेको रहेछ भने त्यो बलात्कार हो भनेको छ। अर्थात् यसो वा त्यसो गरिदिन्छु भनेर लोभ देखाउने अथवा डर देखाउने अथवा ट्र्यापमा पार्ने अनि त्यस पछाडि चाहिँ आपसी सहमति नै जस्तो लाग्ने गरी गरेको भए पनि त्यो बलात्कार नै हो भनिन्छ यो कानुनमा। यही कानुनमा एउटा अनुचित प्रभाव भन्ने शब्द पनि राखिएको छ जसको ठुलो महत्व छ। अनुचित प्रभावको अर्थ धेरै ठुलो लाग्छ, यसको दायरा धेरै फराकिलो छ, धेरै मान्छेहरूले यो कुरा नबुझेको जस्तो लागेको छ मलाई। यहाँ केही उदाहरणको रूपमा केही घटनाहरू हेरौँ। कोही हाकिमले आफूभन्दा तल काम गर्ने कर्मचारीलाई प्रमोसन दिलाइदिने भन्दै गरेको रहेछ र पछि बढुवा नै गरिदिएको रहेछ भने पनि त्यो केस पछि गएर बलात्कारको मुद्दा हुन सक्छ। कुनै नेताले आफूभन्दा तलका कार्यकर्तालाई माथि पुर्याइदिने भन्दै गरेको होस् अथवा कुनै शिक्षकले विद्यार्थीलाई आफूसँग सम्पर्क नगरेदेखि परीक्षामा फेल गराइदिन्छु भनेर गरेको रहेछ र त्यो सम्पर्क आपसी सहमतिमै गरेको रहेछ भने पनि त्यो बलात्कार नै ठहरिन्छ यो अनुचित प्रभाव भन्ने वाक्यांश अनुसार। त्यस्तै घरमा काम गर्न राखेको केटीलाई यदि आफूसँग सम्पर्क नगरेदेखि कामबाट निकालिदिन्छु अथवा तँलाई काम दिन्न अथवा तेरो बिजोग गराइदिन्छु अथवा तेरो बेइज्जत गराइदिन्छु भनेर गरेको सम्पर्क होस् अथवा धनी मानिसहरूले गरिबहरूलाई आफूले भने जस्तो नगर्ने हो भने तँलाई ऋण दिन्न अथवा मैले दिएको ऋणको बदलामा तेरो घरबार म उजाडिदिन्छु भन्ने खालका डर, लोभ, त्रास देखाएर हेर्दाखेरि आपसी सहमतिमै गरे जस्तो देखिने भए पनि ती केसहरू पछि गएर बलात्कारको केसमा ठहरिन सक्छन्। त्यस्तै धार्मिक गुरुले आफ्ना चेला चेलीहरूलाई आफूले भने जस्तो गर्यो भने रोग निको पारिदिन्छु भनेको होस् अथवा सामाजिक कलङ्कबाट छुटकारा दिलाइदिन्छु भनेको होस् अथवा आफ्नो दरबारमा आफ्नो आश्रममा विशेष स्थान दिने भनेर गरेको होस् अथवा जेसुकै भनेर गरेको होस्, यदि यो केसमा पनि आपसी सहमतिमै गरेको जस्तो देखिए पनि भक्तले गुरुमाथि समर्पण नै गरेको भए पनि पछि गएर यो केस बलात्कारको केस पर्न सक्छ अनुचित प्रभाव अनुसार। त्यस्तै ठुला ठुला सेलिब्रिटीहरूले आफ्नो स्टारडमको फाइदा उठाउँदै अथवा आफूसँग भएको पहुँचको र आफूसँग भएको पैसाको फाइदा उठाउँदै आफ्ना फ्यानहरूसँग गरेको जुन सम्पर्क छ त्यो आपसी सहमतिमै देखिए पनि पछि गएर अनुचित प्रभाव अनुसार बलात्कारमा परिणत हुन सक्छ। पछि बिहे गर्छु अथवा कुनै ठुलो जागिर मिलाइदिन्छु अथवा विदेश पठाइदिन्छु अथवा कुनै ठुलो लाभको लागि यो काम गरिदिन्छु अथवा त्यो काम गरिदिन्छु भनेर आपसी सहमतिमै गरेको भए पनि यो केस पनि पछि गएर अनुचित प्रभावको कारणले बलात्कारको मुद्दामा दायर हुन सक्छ। अर्थात् अनुचित प्रभावको डेफिनेसन अनुसार यो केस पनि पछि गएर बलात्कारको केस हुन सक्छ। अझ आजको जमानामा त लोग्ने स्वास्नीसँग पनि यदि आपसी सहमति नभइकन गरेको सम्पर्क छ, शारीरिक सम्पर्क भने त्यो पनि बलात्कारका घटना भएका अदालतले निर्णय गरिदिएका धेरै एक्जाम्पलहरू देख्न सकिन्छ आजको समाजमा। त्यसैले लोग्नेले स्वास्नीलाई अथवा स्वास्नीले लोग्नेलाई सम्म पनि जबरजस्ती गर्नु हुँदैन आजको जमानामा, त्यो पनि बलात्कारमा गनिन्छ। साधारण अर्थमा बलात्कार हुनको लागि एउटा पक्षले अर्को पक्षलाई जबरजस्ती गर्नै पर्छ भन्ने सोचाइ छ मानिसहरूको, तर त्यो सत्य होइन। जबरजस्ती गरेको छैन, आपसी सहमतिमै भएको छ, तर पनि त्यहाँभित्र अनुचित प्रभाव परेको छ यदि भने कानुनी डेफिनेसन अनुसार पछि मौका वारदात हेर्दाखेरि, प्रमाण हेर्दाखेरि अनुचित प्रभाव भएको देखियो भने त्यो बलात्कारको मुद्दा हुन सक्छ। त्यसैले केटीले पटक पटक होटलमा जाने, मस्ती गर्ने अनि कुरा नमिलेपछि चाहिँ बलात्कारको केस लगाउने, यो त केटा फसाउने चाल भयो भन्ने जुन आरोप छ कानुनी हिसाबले त्यो आरोपलाई सत्य मान्दैन। पटक पटक होटलमा आफ्नै इच्छाले गएको भए पनि, स्वच्छ तवरले गएको भए पनि त्यसभित्र कुनै डर अथवा त्रास अथवा लोभ अथवा अनुचित प्रभाव छ कि छैन त्यसको निर केवल कानुनले गर्छ। अदालतले फैसला गर्दाखेरि यी सबै कुराहरूको साथसाथै साक्षी, प्रमाण र मौका वारदात पनि हेर्छ। अर्कोतिर यही एकदमै ठुलो भेग अर्थ लाग्ने, खुल्ला अर्थ राख्ने अनुचित प्रभाव जस्ता शब्दहरू कानुनमा भएकै कारणले कतिपय अवस्थामा धेरैवटा एक्जाम्पल हामी समाजमा देख्न सक्छौँ कि धेरैले यसको फाइदा पनि उठाएका छन्। आफूलाई रिस उठ्यो भने यो क्लजको गलत फाइदा उठाएर मानिसहरूलाई बलात्कारको केसमा फसाएको पनि हामीले धेरै देख्छौँ। त्यसैले यस्ता मुद्दामा निर्दोषहरू नफसुन् र पीडितले न्याय पाउन् अनि अपराधीहरू नउम्क्युन् भनेर न्यायाधीशहरूले साँची, प्रमाण, मौका वारदात र दुवैको सामाजिक स्थिति के छ, राजनीतिक पहुँच र शक्ति कस्तो छ सबैको अध्ययन गरिसकेपछि अनि मात्रै निर्णयमा पुग्ने हुनाले कतिपय अवस्थामा यस्ता मुद्दाहरू विवादित बन्न पुग्छन्। तर यति हुँदाहुँदै पनि न्याय सधैँ सही नै आउँछ भन्ने जरुरी छैन। त्यसैले यस्ता मुद्दाहरूमा जनताहरू पक्ष र विपक्षमा विभाजित हुने गर्छन्। माथिको सबै केसमा यही भएको छ, तर साधारणतया विवादको केन्द्रमा देशभित्र भएको बलात्कार सम्बन्धी जुन कानुन छ त्यो कानुन धेरै नबुझेको मैले देखेको छु। त्यसैले बलात्कार हुनको लागि जबरजस्ती गर्नै पर्दैन, अनुचित प्रभाव मात्रै भयो भने नै पछि गएर आपसी सहमतिमै गरेको कार्य पनि बलात्कारमा गनिन सक्छ। अब बलात्कार के हो, कानुनले त्यसलाई कसरी हेर्छ अनि
माथिका जुन जुन घटनाहरू छन् ती घटनामा के भएको थियो त्यो सबै तपाईँले थाहा पाइसक्नु भयो। अब माथिका घटनाहरूमा को दोषी होला जस्तो लाग्छ तपाईँलाई यो सबै हेरिसकेपछि? यो हेरिसकेपछि तपाईँको यो भिडियो हेर्नुभन्दा अगाडिको धारणा र पछाडिको धारणामा केही परिवर्तन भयो कि भएन? बलात्कारका कानुनमा केही कमजोरीहरू छन् जस्तो लाग्यो कि लागेन तपाईँलाई? त्यो कानुनमा के कस्तो फेरबदल गर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई? बलात्कारका घटनाहरू कन्ट्रोल गर्नको लागि सरकारले के गर्नु पर्ला? तपाईँका विचारहरू तल राख्नु होला अनि भिडियो कस्तो लाग्यो त्यो पनि लेखिदिनु होला। मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरेर साथीहरूको बिचमा पुऱ्याइदिनु होला। सब्सक्राइब गर्नुभएको छैन अथवा नयाँ हुनुहुन्छ भने प्लिज डु सो, द्याट मिन्स अ लट टु मी। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।